Welcome to the Best Preparation, a big platform for learning English language. Useful words and expressions. Working hours, कार्य गर्ने घण्टा समय. Off hours, फुर्सदको समय. Job satisfaction, कार्य सन्तुष्टि. Earning plenty of money, प्रशस्त पैसा कमाउने. Co-workers, आफूसँगै काम गर्नेहरू. Willingness to work, कार्य गर्ने इच्छा. Strength and weakness, सबल र कमजोर पक्षहरू. Overall impression, समग्र प्रभाव. Self-motivated, स्वप्रेरित. Work efficiency, कार्य दक्षता. Lack of experience, अनुभवको अभाव. Your language skills in English, अंग्रेजीमा तपाईको सिपहरू. Applicant, निवेदक. Application, निवेदन. Describe your relevant experience, तपाईको सम्बन्धित अनुभवको व्याख्या गर्नुहोस्. Describe your job skills, तपाईको कार्य सिपहरूको व्याख्या गर्नुहोस्. When are you available for interview, तपाई अन्तर्वार्ताको लागि कहिले उपलब्ध हुनुहुन्छ. Requirements of the job, कामको लागि आवश्यक योग्यताहरू, मागहरू. Requirements. Chemist, औषधि विक्रेता. Retailer, खुद्रा व्यापारी. Wholesaler, थोक विक्रेता. Sorry. अब यहाँ हेर्नुहोस्. हाउसवाइफ, गृहिणी. बिजनेसम्यान, व्यापारी. स्टुडेन्ट, विद्यार्थी. टिचर, शिक्षक. डाक्टर. कुक, पकाउने मान्छे. मेसेन्जर, दूत, सन्देशवाहक. मेसेज ल्याउने नै मेसेन्जर हुन्छ. एक्जामिनर, परीक्षक. बिटल सेलर, पान व्यापारी. मिडवाइफ, सुडेनी. स्कल्प्टर, मूर्तिकार. एडिटर, सम्पादक. सर्जन, शल्य चिकित्सक. प्रोफेसन, पेशा. जब, जागिर. जब होल्डर, जागिरे. ड्राइभर, अकाउन्टन्ट भनेको लेखापाल. न्यूज रिडर, समाचार वाचक. रोड स्वीपर, बाटो बढार्ने. सिक्योरिटी गार्ड, सुरक्षा गार्ड. मेसन, डकर्मी. क्यारियर, भरिया. फोटोग्राफर, फोटो खिच्ने मान्छे. गार्डनर, बगैँचे. एडभोकेट, अधिवक्ता. ड्राइभर, कपडा पसले. कुल्ली. बुक सेलर, किताब बेच्ने. ब्युटिसियन, श्रृंगारको काम गर्ने. हैन. त्यस्तै क्यासियर, खजान्ची. डेन्टिस्ट, दन्त चिकित्सक. केयरगिभर, सुसारे. पोर्टर, भरिया. कबलर, जुत्ता बनाउने मान्छे. गाइड, सहायक, बाटो देखाउने, सिकाउने, गाइड गर्ने. प्रिस्ट, पुरोहित, पण्डित. ब्रोकर, दलाल, मध्यस्थकर्ता. प्रोफेसर, प्राध्यापक. रिसेप्सनिस्ट. लॉन्ड्रीम्यान, धोबी.
बेबी सिटर बच्चा हेर्ने, मिल्कम्यान ग्वाला, मिल्कमेड ग्वालिनी दूधको काम गर्ने भनेको गाई वस्तु दूधको के। फार्मर किसान, म्याजिशियन जादुगर, सुमेकर जुत्ता बनाउने, वाचम्यान चौकीदार। कन्ट्र्याक्टर ठेकेदार, एक्टर अभिनेता, एक्ट्रेस अभिनेत्री, वेटर पुरुष वेटर, वेट्रेस महिला वेटर, इलेक्ट्रिशियन इलेक्ट्रिशियन, प्लम्बर पानीको नाला जोड्ने मान्छे, एयर होस्टेस हवाई परिचारिका, प्लेयर खेलाडी, आर्टिस्ट कलाकार। प्रिभियस जब अघिल्लो जागिर, इम्प्लोयर मालिक, इम्प्लोई कामदार, सिंगर गायक, डान्सर नृत्यकार, म्युजिशियन संगीतकार, पीए पर्सनल असिस्टेंट निजी सहायक पीए। एक्सपेक्टेड सैलरी आशा गरिएको तलब, एक्सपेक्टेड सैलरी। यसरी हामीले विभिन्न वर्ड्सहरु वर्ड मिनिङ पढेको हो। यो वर्ड जानेको छैन, वर्ड मिनिङ थाहा छैन भने धेरै गाह्रो पर्ने भएकोले यो मैले प्रस्तुत गरेको हुँ। हजुरले यो भिडियो शेयर गर्न अनि यो च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नु होला। थ्यांक यू भेरी मच। सी यू नेक्स्ट टाइम।